नागरिक मञ्च। नमस्कार, रेडियो नागरिकको दैनिक प्रस्तुति कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म कमल छेत्री। समसामयिक विषयमा कुराकानी गरिने यस कार्यक्रममा आज हामी अधिवक्ता ओम प्रकाश अर्यालसँग कुराकानी गर्दैछौँ। कोरोना भाइरसको महामारीका विरुद्ध विश्व नै लडिरहेका बेला नेपालमा भने राजनीतिक अस्थिरता छाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको शक्ति समीकरणले सरकारका काम कारबाहीहरू प्रत्यक्ष रूपमा प्रभावित भइरहेको टिप्पणी भइरहेको छ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले 2वटा अध्यादेश जारी गरेपछि उत्पन्न भएको समस्याले पार्टीभित्र उथलपुथलको अवस्था सिर्जना गरेको छ। यतिसम्म कि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने नेकपाकै शीर्ष नेताहरूले माग गरिरहेका छन्। पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारी सकिएपछि आफू प्रधानमन्त्रीको पदबाट राजीनामा दिन तयार भएको र वामदेव गौतमलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको भन्ने समाचारहरू बाहिरिएका छन्। सँगै नेकपाका वरिष्ठ नेता माधव नेपालले तेस्रो वरियताका अध्यक्ष बनाउने भन्ने प्रस्ताव पनि उहाँले गरेको बुझिएको छ। यद्यपि शीर्ष नेताहरूले यसलाई अस्वीकार गरेका छन्। आज हामी यिनै विषयमा अधिवक्ता अर्यालसँग कुराकानी गर्दैछौँ। उहाँ अहिले सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ हजुर। मुलुक लकडाउनमा छ, दिनचर्या कसरी बिताउँदै हुनुहुन्छ? दिनचर्या अब घरमा बस्ने, समाचार पढ्ने, किताब पढ्ने, अब घरको कामहरू गर्ने, यही नै छ हजुर। अहिले मुलुकको राजनीतिक घटनाक्रमबारे राम्रोसँग अवगत हुनुहुन्छ। देशमा अध्यादेश प्रकरणले निम्त्याएको राजनीतिक उथलपुथललाई हेर्ने हो भने सरकार सङ्कटमा छ भनिएको छ। सत्तारूढ नेकपाभित्र सरकार ढाल्ने चलखेल भएको छ भनिएको छ। यी सबै घटनालाई तपाईँले कसरी लिनुभएको छ? अब यसमा सरकार ढाल्ने भन्दा पनि सरकारको नेतृत्वकर्ताले आफैले यत्रो नैतिक सङ्कट आइसकेपछि राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्थ्यो। अब ढाल्ने भन्ने कुरा, अब यो चाहिँ ढाल्ने कुरा के आयो भने अब यति ठुल्ठुलो गल्तीहरू गर्ने, एकपछि अर्को गल्ती गर्ने, यो फेरि पहिलो गल्ती त होइन नि, यस्ता त सयौं गल्तीहरू भइसके जुन चाहिँ अक्षम्य छन्। अब त्यसमा एकपछि अर्को चाहिँ गल्तीहरू थपिँदै गएको छ भनेपछि अब यो सरकारको नेतृत्वको चाहिँ लेजिटिमेसी क्राइसिसमा गइसक्यो, मोरल क्राइसिसमा गइसक्यो, नैतिक सङ्कट परिसकेको अवस्था छ। अब नैतिक सङ्कट परिसकेको अवस्था र आम रूपमा के छ भने अब यस्तो नैतिक सङ्कटमा परेको व्यक्तिलाई, यस्तो नेतृत्वलाई चाहिँ अब देशको जिम्मा दिने, यत्रो नागरिकको जीवधनको जिम्मा दिने, राष्ट्रको चाहिँ जीवनको जिम्मा दिने कुरा कति उपयुक्त छ? फेरि उहाँले कुनै सुध्रिने कुरा पनि गर्नु भएको छैन। एकपछि अर्को आफ्नो शक्ति सञ्चय गर्ने, शक्ति बढाउने, अझ होइन अरूलाई थ्रेट गर्ने, कानुनको दुरुपयोग गरेर अरूलाई चाहिँ तह लगाउन खोज्ने, आवाजहरू बन्द गर्न खोज्ने, त्यो चाहिँ अरू आफ्ना प्रतिस्पर्धीहरूको पनि, अरू मिडियाको, नागरिक समाजको, यो सबैको। त्यसकारणले यो सरकार ढाल्ने भन्दा पनि यो सरकारले त आफैले चाहिँ निकास दिनुपर्ने हो, यस्तो यति धेरै नैतिक सङ्कट आइसकेपछि। अत्यधिक बहुमत सहित प्रधानमन्त्री केपी शर्मा ओली बन्न सफल हुनुभयो। प्रधानमन्त्रीका रूपमा उहाँ आउनुभयो। अत्यधिक बहुमतका साथ नेकपाले बहुमत ल्यायो, अहिले सरकारको नेतृत्व गरिरहनु भएको छ। नेकपाभित्र विशेष गरिकन अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनियो भने त्यसको उपयुक्त पात्र छैन, अर्थात् प्रधानमन्त्री ओलीको विकल्प अहिले हुनुहुन्न भन्ने पनि गरिन्छ नि। तपाईँलाई के लाग्छ यस विषयमा? होइन, यो पार्टीभित्रको उहाँहरूको आन्तरिक कुरा, उहाँहरूको विधानको कुरा अब हामीले धेरै बोल्ने कुरा भएन। तर हामीले उहाँलाई एउटा मुलुकको प्रधानमन्त्रीको हिसाबले भन्दाखेरि प्रधानमन्त्रीको विकल्प चाहिँ भइहाल्छ। उहाँ नहुँदा पनि त्यही पार्टीबाट अरू मान्छे पनि विकल्पको लागि हुनुहुन्छ। त्यसकारणले उहाँले यति धेरै चाहिँ गलत कामहरू गर्दा गर्दै, यत्रो संरक्षण दिँदै, गल्ती गर्नेले फेरि आफूलाई सुधार्न पनि सक्छ नि, तर त्यो होइन। उहाँले त गल्ती गरेको कुरा कसैले औलाइदियो भने प्रतिशोध लिनुहुन्छ, होइन लिइरहनुहुन्छ। उहाँको समूहले त्यो गरिरहेछ भनेपछि यो कसैको स्वार्थको लागि राज्यको चाहिँ दुरुपयोग गर्ने कुरा जुन छ, यो त अक्षम्य अपराध भइसक्यो नि। यो त देशद्रोही कामहरू हो नि। यसलाई सामान्य
यसलाई हामीले राजनीतिक क्रियाकलाप भन्न मिल्दैन। जब त्यो राजनीतिक क्रियाकलापको पनि एउटा थ्रेसहोल्ड हुन्छ नि, त्यो थ्रेसहोल्ड नागेपछि त्यो एउटा देशद्रोही कुराहरू हुन्छ। किन भन्दा अब यो लोकतन्त्र खतरामा पर्ने अवस्था, मान्छेको जीव ज्यान नै खतरामा पर्ने अवस्था आयो नि त अहिले त। यत्रो कोरोनाले चाहिँ मान्छेलाई त्राही त्राही पारेको छ है, यत्रो लकडाउन भइरहेछ। अब यस्तो बेलामा चाहिँ अब भ्रष्टाचार गरेर पैसा कमाउन खोज्ने, अनि चाहिँ दलहरू चाहिँ फुटाउन खोज्ने, आफ्नो शक्ति बढाउन खोज्ने, अब यो जतिको गैर जिम्मेवार अकर्मण्य काम, यो भन्दा ठुलो बदनियत देश र जनताप्रति अरू के हुन सक्छ? यो कुरा त्यस कारणले यो सामान्य यो राजनीतिक गल्ती कमी कमजोरी होइन। यो खास त अब हामीले अहिलेसम्म हामीले एउटा चाहिँ नैतिकताको हिसाबले मात्रै यो कुरा गरिरह होला, तर यो कुरालाई गहिरेर हेर्ने हो भनेदेखि यो चाहिँ अलि यो मानसिकता चाहिँ अलि आपराधिक मानसिकता हो। यो तपाईँकै शब्दमा भन्ने हो भने वर्तमान सरकारको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्री ओली देशद्रोहीतर्फ अर्थात् अकर्मण्यतातिर, गैर जिम्मेवारपनतिर किन गइरहनु भएको होला? कि विपक्षी दलले भन्ने गरे जस्तै अधिनायकवाद लाद्न खोज्नु भएको हो? कसरी हेर्नुहुन्छ यसलाई? होइन, उहाँको विगतदेखि नै हेर्नुपर्छ। उहाँको विगतदेखि हेर्दाखेरि उहाँ कसरी चाहिँ त्यो पदसम्म पुग्न सफल हुनुभयो, अब त्यसैबाट यसको निष्कर्ष आउँछ है। त्यस कारणले अब उहाँलाई यो पदसम्म पुर्याउनको लागि चाहिँ जुन जुन समूहले, स्वार्थ समूहहरूले मद्दत गरेका छन्, अब उहाँ पदमा नरहँदाखेरि ती स्वार्थ समूहहरू कमजोर हुन्छन्, उनीहरूको स्वार्थ चाहिँ त्यसबाट चाहिँ पुरा हुँदैन। त्यस कारणले उहाँलाई जसरी पनि पदमा टिकाइरहनको लागि उहाँको गुट, उहाँको स्वार्थ समूह लागेको छ। किन भन्दा यसमा स्वार्थ समूह, राजनीतिक स्वार्थ समूह मात्रै छैन नि, यसमा त उहाँसँग सबै प्रकारका स्वार्थ समूहहरू छन् नि होइन। यसमा चाहिँ यो अर्थ राजनीति पनि त जोडिया छ नि। उहाँसँगबाट लाभ लिइरहेको यो चाहिँ व्यापारिक समूहहरू, उनीहरूको चाहिँ एउटा संरक्षक भइदिनु भएको छ। थुप्रै मान्छेहरू गुन्डागिर्दी गर्छन्, गुन्डागिर्दीको पृष्ठभूमिबाट चाहिँ राजनीतिमा उदाएका छन्, तिनीहरूको संरक्षक उहाँ नै हो। अब थुप्रै मान्छेहरू चाहिँ रातारात चाहिँ धनी भएका छन्, रातारात चाहिँ पार्टीको ठुल्ठुलो पदहरूमा आएका छन् होइन। यो सबैको संरक्षक उहाँ हो नि त। त्यस कारणले अब उहाँ अब जतिसुकै बिरामी हुनुहुन्छ, उहाँ जतिसुकै चाहिँ उहाँ असक्षम हुनुहुन्छ, जतिसुकै नैतिक सङ्कटमा पर्नुहुन्छ र पनि उहाँलाई पद छोड्नुहुन्न है, पद छोड्नुहुन्न भनेर चारैतिरबाट झन् एकदम उदण्ड भएर उत्तौलो ढङ्गले चाहिँ प्रस्तुत भइरहेको अवस्था पनि देखिन्छ। त्यस कारणले अब यो राजनीतिको स्तर नै तल झर्यो। राजनीतिमा त जे पनि हुन्छ, जे पनि गर्न पाइन्छ भन्ने जुन एउटा चाहिँ त्यो किसिमको बुझाइ हुने भयो मान्छेहरूको। त्यस कारणले यसले राजनीतिको स्तरलाई नै तल घटायो कि राजनीतिमा नैतिकता हुँदैन भन्ने कुरालाई यसले स्थापित गर्यो। जबकि राजनीतिमा एकदमै नैतिकता चाहिन्छ। आफू अन्तर्गत कुनै एउटा घटना घट्यो भने पनि त्यसको अप्रत्यक्ष रूपमा आफू जिम्मेवार भए पनि त्यसबाट राजीनामा दिएर एउटा नैतिकताको चाहिँ उदाहरण प्रस्तुत गरिएको अवस्थाहरू छ। नेपालमै पनि छ, विदेशमा त धेरैवटा यस्ता उदाहरणहरू छन्। तर यहाँ चाहिँ के छ भने आफै संलग्न भएर ठुल्ठुला यो चाहिँ नकारात्मक कामहरू गर्दाखेरि पनि त्यसलाई राम्रो हो भनिदिनु पर्ने, त्यसलाई थपडी बजाइदिनु पर्ने, सुध्रिने कुरा त कहाँ अझ चाहिँ त्यसबाट शक्ति सञ्चय गरेर अझ चाहिँ सप्रेस गर्न खोज्ने। अहिले हेर्नुहोस् न, सामाजिक सञ्जालमा कसैले लेखे बापत, बोले बापत कतिजनालाई कारवाही भइसक्यो। यो त निरङ्कुशताको पनि पराकाष्ठा भइसक्यो। मिडियालाई त्यस्तै तथानाम छ, पत्रकारहरूलाई त्यस्तै छ, यस्तो अवस्था आइरहेको छ नि अहिले। त्यस कारणले अब यस्तो नेतृत्वको हातमा मुलुक सुम्पिन हुन्छ कि हुन्न, मुलुकलाई यसबाट घाटा छ कि छैन, यो तुलनात्मक एउटा चाहिँ लाभको हिसाबले हेर्दाखेरि पनि, कम्पेरेबल एउटा चाहिँ एडभान्टेजको हिसाबले हेर्दाखेरि पनि यस्तो व्यक्ति चाहिँ पदमा रहिरहँदाखेरि मुलुकलाई ठिक छ कि छैन भन्ने कुराबाट हेर्दाखेरि पनि अब हामीले एउटा निष्कर्ष निकाल्न सक्छौँ। यो त चारैतर्फबाट यो कुरा आइसकेको छ। अनि मैले अलिकति प्रसङ्ग बदल्न चाहेँ। उसो त प्रधानमन्त्री ओलीले केही दिन अघि मात्र प्रतिपक्षी दलको उपस्थिति बिना संवैधानिक परिषदको बैठक बस्न सक्ने गरी र केन्द्रीय समिति वा संसदीय दलमध्ये एकमा 40% सदस्यले चाहेमा पार्टी छोड्न सक्ने गरी, छोटकरीमा भन्ने हो भने पार्टी फुटाउन सक्ने गरी अध्यादेश जारी गर्नुभयो। त्यसपछि चौतर्फी आलोचनापछि फिर्ता पनि लगिसक्नुभयो। त्यो प्रकरणलाई चाहिँ के सङ्केत गर्छ? सरकार कुन बाटोतर्फ जान लागेको सङ्केत गर्छ? तपाईँलाई के लाग्छ? होइन, त्यो ओली
को जुन गुट छ त्यो एउटा स्वार्थ समूह हो। त्यो स्वार्थ समूहले आफ्नो लागि चाहिँ जे पनि गर्छ, मुलुकलाई नै उसले चाहिँ दाउमा राख्न पनि तयार, सारा नेपाली जनताको जीव ज्यानको लाई पनि दाउमा राख्न तयार, अरू पार्टी फुटाउन पनि तयार, जे पनि गर्न तयार भन्ने सन्देश दियो यसले। त्यसकारणले यो के हो भने यो चाहिँ राजनीतिमा यो हदको चाहिँ गैर जिम्मेवारीपना, यो हदको चाहिँ निरङ्कुश चरित्र हुनु भनेको हाम्रो जस्तो देशमा हामीले पटक पटक चाहिँ जुन सङ्घर्ष गरेर ल्याएको लोकतन्त्रमा यो एकदमै अक्षम्य कुरा हो। यस्तो प्रवृत्तिलाई कतैबाट पनि हामीले चाहिँ ठाउँ दिनु हुँदैन, यसलाई चाहिँ हामीले स्वीकार्नु हुँदैन। स्वीकार्दै गयो भने आज केपी ओलीजीले गर्नुभयो भने भोलि केपी ओली भन्दा बलियो गुटले त्यही गर्न सक्छ नि, होइन? यो त एउटा उदाहरण बन्यो, एउटा चाहिँ नजिर बन्दै जान्छ। केपी ओलीको गुटले आज जसरी चाहिँ सत्ता सञ्चालन गर्यो, भोलि केपी ओलीको गुटलाई चाहिँ परास्त गर्नलाई त्यस्तै फेरि चाहिँ संयन्त्रहरू बनाएर त्यस्तै साँठगाँठ गरेर भोलि अर्को गुट यो गुट भन्दा बलियो बनेर आउला नि त, उसले पनि त्यही गर्ला नि फेरि। यहाँ त एउटा गुट र अर्को गुटको बीचको, एउटा स्वार्थ समूह र अर्को स्वार्थ समूह बीचको लडाइँमै मुलुक चाहिँ अहिलेसम्म यहाँसम्म आयो। भोलि पनि त्यही हुने देखियो त्यसपछि त, किन भन्दा केपी ओली भन्दा अर्को बलियो गुट निस्किँदैन भन्ने छ र यो प्रवृत्तिलाई यदि हामीले ठाउँ दियो भने त्यसकारणले यो चाहिँ एकदमै खतरनाक छ मुलुकको लागि। भनेपछि यो खतराको सङ्केत हो एकदमै। यहाँ कुनै विधिको शासनको कुरै नगर्नुहोस्, यस्तोमा यो हुकुमी शासन भन्दा पनि गए गुज्रेको भइसक्यो। यहाँ त कुनै पनि विवेक नै छैन नि अहिले। यहाँ हामीले रुल अफ लको एउटा कानुनको शासनको कुरा गर्छौँ, संविधानवादको कुरा गर्छौँ, ती कुरा त सबै चाहिँ त्यो डस्टबिनमा फालिसकेको अवस्था भयो नि। किन भन्दा पार्टी फुटाउने कुराहरू जुन एउटा षड्यन्त्रपूर्ण तरिकाले गरिन्छ, कन्स्पिरेसी थ्योरीबाट चाहिँ राज्य चलाएर पनि हुन्छ। अब अहिले सबैका प्रोफाइल चाहिँ तयार पारेर बसेका छौँ, कोही हाम्रो विरुद्ध बोल्यो भने हामी मुद्दा लगाइदिन्छौँ भनेर हिँड्छन् मान्छेहरू, होइन? अब सरकारको चाहिँ निकट त्यो गुटसँग निकट चाहिँ कार्यकर्ताहरू चाहिँ मान्छेहरू चाहिँ अहिले भिजिलान्दै भएर निस्किरहेछन्। ल हेर्नुहोस्, ठाउँ ठाउँमा उनीहरूले एउटा चाहिँ प्रतिकारहरू गरिरहेछन्, अरू चाहिँ मान्छेहरूलाई मुद्दा मामिला लगाउने, धम्क्याउने अनेक गरिरहेछन्। यो त एउटा यो ताण्डव नृत्य नै भइसक्यो नि यो त। हिजो अस्ति तपाईँले भने जस्तै रुल अफ लका लागि भन्ने, अर्थात् लोकतन्त्रका लागि या भनौँ तपाईँकै शब्दमा संविधानका वादका लागि, जनताको शासनका लागि भनेर सत्तामा आउन चाहे, सत्ता प्राप्त पनि गरे। अहिले त्यो बाटोतर्फ के कुराले उनीहरू उन्मुख हुँदैछन् जस्तो लाग्छ? के कुराले उनीहरूलाई प्रभावित गरेको होला? होइन, यो वास्तवमा यो स्वार्थ समूहले चलाइरहेछ नेपालको राजनीति। अब यी गुटहरू भनेका स्वार्थ समूह नै हुन्। यी स्वार्थ समूहहरूलाई हामीले विशुद्ध एउटा राजनीतिक ढङ्गले मात्रै हेरेका छौँ, त्यति मात्रै होइन। यो एउटा आर्थिक स्वार्थ समूह पनि हो। त्यसकारणले आर्थिक स्वार्थ समूह, यो अर्थ राजनीति भन्छौँ नि, अर्थ राजनीति भन्दा बित्तिकै नेता र त्यहाँ चाहिँ त्यो चाहिँ जुन आर्थिक समूहहरूको नाफाखोरहरूको है, तिनीहरूको चाहिँ एउटा गठमेल छ त्यहाँनिर। भनेपछि त्यो गठमेलले आफ्नो स्वार्थको लागि यो गरिरहेको हुन्छ नि त। अनि यहाँ त अब हुँदा हुँदा केसम्म पनि भयो भने अब चाहिँ त्यही चाहिँ जुन त्यसरी जुन एउटा ढङ्गले राज्य सत्ता पनि कब्जा गर्ने, अनि त्यसबाट चाहिँ आर्थिक स्रोत पनि जुटाउने, अनि भोलि आफू आफ्नो शेषपछि पनि अनि त्यही पैसाले फाउन्डेसनहरू चलाउने, त्यसैबाट चाहिँ आफ्नो चाहिँ प्रचार प्रसार गराउने, ऐतिहासिक महापुरुष बनाउने। अब यो खालको प्रवृत्ति भयो नि त अहिले त। आफूलाई एउटा देवत्वकरण गराउने, त्यही चाहिँ भ्रष्टाचारको पैसाले, त्यो अकुत सम्पत्तिले। अहिले हेर्नुहोस् त, यो दलको केही नेताहरूको वरिपरिका मान्छेहरू कति रातारात धनी भएछन्, कसरी चाहिँ ठेक्कापट्टा लिइरहेछन्, राज्यको सम्पत्ति कसरी लिइरहेछन्। तिनीहरूको चाहिँ अब ती पोलिटिसियन र त्यो व्यापारीको बिचमा के अहिले त्यो उनै छैन, लक्ष्मण रेखा नै छैन, एउटै हुन् कि जस्तो भइसक्यो यहाँ। किन भन्दा एउटाले अर्कोको स्वार्थको काम गरिदिने, अथवा नेताले कमिसनबाट कमाएको पैसा पनि त्यही व्यापारीकोमा चाहिँ अदृश्य रूपमा लगानी गर्ने, नेता र व्यापारी नै छुटिन छोडेको स्थिति भइसक्यो। भनेपछि यो गुटले जसरी अहिले चाहिँ एउटा रजाइ गरिरहेछ, अब त्यसबाट चाहिँ ऊ विमुख हुन चाहन्न। त्यसकारणले जसरी पनि यो सरकार टिकाउन खोज्छ, उसले त्यो टिकाउनको लागि उसले देशलाई, जनतालाई खतरामा पुर्याउन पनि पछि परेन भन्ने कुराको उदाहरण हो यो। झन्डै 2/3 बहुमत ल्यायो, बलियो सरकार बन्यो, इतिहासकै बलियो सरकार छ। यो सरकारले गर्न चाहिँ के पर्थ्यो तपाईँलाई के लाग्छ? होइन, इतिहासकै अब बलियो सरकार, 2/3 सरकार अब भने पनि अब जनताको लागि गर्ने कुरा हो खास त, अब राजनीतिक ढङ्गले भन्दा। तर यो आफैमा एउटा चाहिँ स्वार्थ समूहको रूपमा देखा पर्यो। 2/3 भित्र सबै त बेठिक नहोलान्, तर त्यो 2/3 भित्रको चाहिँ जुन मूलधार हो, त्यसभित्रको गुट
प्रभावशाली गुट हो, त्यो गुट चाहिँ एकदमै भ्रष्ट भएर निस्कियो भनेपछि उसले आफ्नो स्वार्थमा प्रयोग गर्यो 2/3 मतलाई पनि। र उसले चाहिँ नक्कली दुश्मनहरू खडा गर्ने हैन, हजुर, नक्कली दुश्मन खडा गरिसकेपछि त अनि चाहिँ त्यो दुश्मनबाट बच्नको लागि यो गर्नुपर्छ उ गर्नुपर्छ। अहिले चाहिँ यो चाहिँ सुशासनको कुरा गर्ने होइन, त्यो होइन, अब राष्ट्रवाद भन्यो, के वाद भन्यो हैन, पार्टीलाई खतरा छ भन्यो, यस्ता यस्ता कुरा गरिदियो। अनि चाहिँ वास्तविक चाहिँ जनताका मुद्दाहरू, यो चाहिँ जनताले चाहिँ पाउनुपर्ने, राज्यबाट पाउनुपर्ने सुविधाका कुराहरू छायामा पर्ने, अनि उनीहरूका स्वार्थका कुराहरू चाहिँ ले प्रधानता पाउने र अरू देशको चाहिँ अवस्था यस्तो छ उस्तो छ भनेर हामीले वास्तविक इस्युहरूमा त छलफलै गर्न पाएनौँ नि। अब यो भएपछि त देश मात्र नभएर विश्व नै कोरोना महामारी विरुद्ध लडिरहेका बेला नेपालमा भने अहिले सत्ता समीकरण, शक्ति समीकरणका पछाडि सत्तासीन दलहरू अग्रसर छ। बुधबारको नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले नेता वामदेव गौतमलाई कोरोना महामारीपछि प्रधानमन्त्री बन्नको लागि प्रस्ताव गर्नुभयो भन्ने कुरा सार्वजनिक भएको छ। संवैधानिक रूपमा नागरिकको मतदानबाट बहिष्कृत व्यक्ति प्रधानमन्त्रीको लागि उपयुक्त पात्र हो? त्यो चाहिँ गलत कुरा हो, त्यसरी चाहिँ मिल्दैन। उहाँले फेरि अर्को संविधानको उल्लङ्घन गर्ने कुरा, त्यसमा उद्धत हुनुभयो, फेरि अर्को अपराध गर्दै हुनुहुन्छ उहाँले है। अब त्यो कुरा, पहिलो कुरा जे भन्दै हुनुहुन्छ त्यो संविधानमा नभएको कुरा हो र संविधान संशोधन गरेर पनि गर्न मिल्दैन भन्ने हो सामान्यतया। संसदीय प्रणालीमा त्यो चाहिँ संसदको यो चाहिँ लोअर हाउसको प्रतिनिधि सभाको सदस्य मात्रै चाहिँ प्रधानमन्त्री बन्न सक्छ भन्ने कुरा छ। अब यहाँ हुँदा त्यो वास्तवमा सदस्य, प्रतिनिधि सभाको सदस्य पनि प्रत्यक्ष निर्वाचित हुनुपर्ने हो, तर चाहिँ अहिलेको संविधानले समानुपातिकसम्मकोलाई पनि दिएको छ। तर यहाँ समानुपातिकमा वामदेव गौतम जान सक्ने अवस्था पनि छैन। राष्ट्रिय सभाको सदस्यलाई प्रधानमन्त्री बनाउन सक्ने अवस्था पनि छैन यदि त्यहाँ लगियो भने पनि, अथवा अरू कसैलाई चाहिँ छोड्न लगाएर त्यो ठाउँबाट उठेर जित्ने भन्ने कुरा पनि, त्यो पनि अर्को हास्यास्पद कुराहरू हुन्छ। त्यसकारणले यो जे गरिँदैछ यो फेरि अर्को चाहिँ यो डर्टी गेम हो यो है, यो फोहोरी खेल हो। यो यस्तो फोहोरी खेल सुहाउँदैन। त्यो चाहिँ एउटा संविधानको कार्यान्वयन गर्ने ठाउँमा बसेको व्यक्तिबाट यो खालको कुराहरू आउनु भनेको त फेरि अर्को फोहोरी कुरा हो। यसलाई फोहोरी कुरालाई पनि एकदम नर्मल बनाउन खोजिँदैछ कि एउटा सामान्यकृत गर्न खोजिँदैछ यहाँ। अनि उहाँलाई संविधान संशोधन गरेर राष्ट्रिय सभा मार्फत प्रधानमन्त्री बनाउने भन्ने विषय पनि चर्चामा छ। तपाईँले अलिकति उल्लेख गर्नुभयो, यो कतिको जायज कुरा हो? होइन, राष्ट्रिय सभाको सदस्य प्रधानमन्त्री हुन सक्दैन। अब मन्त्रीसम्म चाहिँ हुन सक्छ, प्रधानमन्त्री हुन सक्दैन। त्यो संविधानले प्रश्नसँग भनेको छ। प्रतिनिधि सभामा चाहिँ सबभन्दा ठुलो दलको, संसदीय दलको नेता हो प्रधानमन्त्री बन्ने। अब वामदेव गौतमलाई उतिखेर चुनाव हराउन हुँदैन थियो, त्यसो भए चुनाव हराउने पनि त्यसै षड्यन्त्रपूर्वक हराइयो भनिया छ। अब अहिले फेरि उहाँलाई नै पङ्गु बनाउनलाई यो कुराहरू गरिँदैछ वास्तवमा होइन। यो आफैमा अस्वस्थ कुराहरू हो यो। अब वामदेव गौतमले पनि यस्तो कुरालाई विश्वास गरेर फेरि उहाँ पनि मक्ख पर्ने अवस्था आउनु भनेको त्यो अर्को फेरि विडम्बना हो। त्यसकारणले यो गलत कुरा हो। यो त यो संविधानले मिल्दैन। संविधान संशोधन गरेर पनि मिल्दैन वास्तवमा। प्रधानमन्त्री बन्ने मान्छे त सामान्यतया त जनताकोमा गएर निहुरेर चाहिँ भोट मागेर जितेर आउनु पर्यो नि। त्यो चाहिँ मनोनित भएर आएको मान्छेले गर्ने कुरा होइन नि। अब राष्ट्रिय सभामा जाने भनेको एक किसिमले त त्यो त मनोनित जस्तै हो नि होइन। किन भन्दा मनोनित प्रतिनिधि सभाका सदस्यहरूले चुन्ने कुरा हो नि। त्यो त एउटा उपरी संरचना मात्रै हो राष्ट्रिय सभा भनेको त। एकदम बेस भनेको प्रतिनिधि सभा हो। प्रतिनिधि सभाको पनि सबभन्दा त्यो चाहिँ प्रत्यक्ष निर्वाचन नै बेस हो सबभन्दा। अब त्यो प्रक्रिया भन्दा बाहिरबाट आउने भनेको लोकतान्त्रिक मानिँदैन त्यति। म अलिकति प्रसङ्ग बदल्न चाहे। विगतदेखि नै राष्ट्रपति विद्यादेवी भण्डारी विवादित हुँदै आउनुभयो। पछिल्लो समय अध्यादेश प्रकरणले झन विवादित बनाएको छ। राष्ट्रपतिको भूमिकाप्रति तपाईँको विचार के छ? राष्ट्रपतिज्यू अब उहाँ पनि पुरै सेटिङमा चल्नुभयो है। अब यो पुरै सेटिङमा चलेको देखियो। किन भन्दा पहिला राष्ट्रपतिज्यूका सल्लाह गर्ने, अनि चाहिँ यताबाट अध्यादेश जाने, अनि जाँदा जाँदै उहाँले चाहिँ लालमोहर लगाइहाल्ने अवस्था देखियो। अब राष्ट्रपति संस्थाको गरिमाले यो गर्न दिँदैन। तर उहाँले चाहिँ बिल्कुलै एउटा राजनीतिक स्वार्थमा, एउटा गुटको स्वार्थमा हिँडिदिनु भयो। उहाँ राजनीतिक स्वार्थ पनि भन्दिनँ म त। राजनीति भनेको त समग्र राजनीतिलाई हेर्नु पर्यो नि, देशको राजनीतिलाई। उहाँले एउटा गुटको स्वार्थलाई हेर्नुभयो। यो कुरा त राम्रो भएन। राष्ट्रपतिज्यूले कतिपय कुराहरू चाहिँ उहाँले त्यसमा छलफल गर्न सक्नुहुन्छ होइन। केही कुराहरू त्यसलाई चाहिँ सुधार्ने कुराहरूको सम्बन्धमा छलफल चलाउन सक्नुहुन्छ।
क्याबिनेटसँगै प्रधानमन्त्रीसँगै यो कुरा त अलि पाच्य भएन भन्न सक्नुहुन्छ। अब उहाँले त्यो गर्नु भएन। अब पहिला उहाँले अध्यादेशहरू रोकिदिएर राख्नुभयो, थुप्रै अध्यादेशहरू होइन, एउटा गुटको चाहिँ स्वार्थको लागि। तपाईँले त्यो पहिला राष्ट्रिय सभाको निर्वाचन हुने बेलामा त्यस्तै गर्नुभयो। उहाँले चिकित्सा शिक्षा आयोग सम्बन्धी ऐन अध्यादेशलाई रोकिदिनु भयो। त्यसै गरेर चाहिँ अघिल्लो सरकारले चाहिँ देउबाको सरकारले राष्ट्रिय सभामा पठाएका 3 जना मान्छेहरूलाई रोकिदिनु भयो उहाँले, र फेरि अर्को सरकारले मान्छे पठायो भनेपछि उहाँले पनि यो चाहिँ जुन एउटा संविधानको मर्मअनुसार उहाँ चल्न सक्नु भएन। उहाँ पनि पक्षपातपूर्ण व्यवहार गर्नुभयो। यो कुरा उहाँको आफ्नो गरिमा घटाउने कुरा नै हो, इतिहासले मूल्याङ्कन गर्छ। अनि सँगै कतै ब्युरोक्रेसी पनि प्रधानमन्त्रीकै प्रभावमा परेको कि भन्ने पनि देखिन्छ नि, ब्युरोक्रेसी पनि चुकेको जस्तो लाग्छ तपाईँलाई? होइन, ब्युरोक्रेसी त प्रधानमन्त्रीको प्रभावमा पर्ने नै भयो। ब्युरोक्रेसीले छुट्टै केही गर्न सक्ने अवस्था नै आउँदैन नि होइन। उनीहरूले केही गर्न खोजे भनेदेखि त उनीहरूको आफ्नो पनि जुन करियर छ त्यो त अब डामाडोल हुन्छ, उनीहरूलाई अप्ठ्यारोमा पार्न सकिन्छ। त्यस कारणले उनीहरूले प्रधानमन्त्रीलाई नै सहयोग गरे अथवा प्रधानमन्त्रीको स्वार्थमा हिँडे भन्ने कुरा त्यति अनौठो कुरा भएन उनीहरूको, किन भन्दा त्यो उनीहरूको बाध्यता पनि हो। र उनीहरूले बरु प्रधानमन्त्रीलाई अथवा प्रधानमन्त्रीका सँग सम्बन्धित स्वार्थ समूहलाई कसरी खुसी बनाएर फाइदा लिन सकिन्छ भनेर अब उनीहरूको प्रधानमन्त्रीको मानसिकता अनुसारको व्यवहार उनीहरूले गरिरहेछ होइन। त्यो त देखिन्छ अहिले कतिपय सचिवहरू उफ्रेको हेर्दाखेरि डाक्टरहरूलाई कसरी चाहिँ अपमानित गरिरहेछन् कतिपय सचिवहरू। त्यो त अब प्रधानमन्त्रीको एटिच्युड अथवा मन्त्रीहरूको एटिच्युड जे छ त्यही अनुसारको उनले व्यवहार देखाउँछन् अनि प्रधानमन्त्रीले उनीहरूलाई स्याबास भन्छन्, पुरस्कृत गर्छन्। यो खालको मूल नेतृत्व चाहिँ बेठिक भइसकेपछि त्यही किसिमको संस्कार हुर्किन्छ ब्युरोक्रेसीमा पनि र सम्पूर्ण पार्टीमा त्यो खालको रहन्छ। किन भन्दा एउटा पार्टीभित्रको एउटा समूहले गलत काम गर्यो भने त्यसलाई चाहिँ सही ढङ्गले परास्त गर्न सकिएन भने हजुर अर्को ढङ्गले अरूले पनि त गुट बनाउँछ नि। ल मानिलियो केपी ओलीको चाहिँ समूहमा चाहिँ त्यहाँको अर्थतन्त्र, त्यो गुटको अर्थतन्त्र बलियो भएको कारणले त्यो गुट बलियो भयो भन्ने भयो भने अब त्यो गुटलाई परास्त गर्नलाई त अरू चाहिँ विचारको राजनीति गरेर परास्त गर्न सक्दैन अर्को गुटले। अनि अर्को गुटले पनि अर्को विचार समूहले पनि बिस्तारै चाहिँ त्यसपछि यो चाहिँ आर्थिक स्रोतहरू विकास गर्छ अनि त्यो आर्थिक स्रोतको आधारमा अनि चाहिँ त्यो ओली गुटलाई टक्कर दिन्छ त्यसपछि। भनेपछि यहाँ त गुट बिचको लडाइँ हुन्छ कि जनताको मुद्दा त सधैँ ओझेलमा हुन्छ नि। दुईटा भ्रष्ट गुटहरूको बिचमा लडाइँ हुन्छ, पार्टीभित्र पनि त्यही हुन्छ अनि इलेक्सनमा पनि तिनीहरूको बिचमा भागभण्डा हुन्छ। कहिलेकाहीँ ती दुईटा गुटहरू भ्रष्ट गुटहरू मिल्दिन्छन्, तपाईँ हामी जनतालाई चाहिँ एक्ल्याउँछन् होइन। कहिलेकाहीँ चाहिँ अब हाम्रो एजेन्डा हुन्छ तर ती दुईटा भ्रष्ट गुट मध्ये एउटा गुटले हाम्रो एजेन्डालाई लिन्छ अनि पब्लिकमा एउटा चाहिँ लेजिटिमेसीको लागि त्यसले मद्दत पनि गर्छ। यो त नागरिक समाजले उठाएको कुरा भन्छ होइन, स्वतन्त्र मान्छेले भनेको कुरा, विज्ञले भनेको कुरा भन्छ, तर त्यो हामीले उठाएको जायज कुरालाई पनि त्यहाँभित्रको एउटा भ्रष्ट गुटले त्यसलाई प्रयोग गर्छ, त्यसरी पनि प्रयोग गर्छ। त्यस कारणले यो चाहिँ सबभन्दा यो राजनीतिमा जुन यो विकृतिहरू छ अहिले, राजनीतिक एउटा भ्रष्टाचार छ होइन, यो चाहिँ सबभन्दा यसको मूल कारण हो। र यो राजनीतिक भ्रष्टाचारको कारणले गर्दाखेरि नै अहिलेको हाम्रो पोलिटिक्स बिग्रदै गइरहेको छ। यो संवैधानिक कानुनका यी सीमाहरू त यो त हामीले गफ गर्ने विषय मात्रै हुन थाल्यो अहिले त। तपाईँले कति मजाले भन्नुभयो कि गुटको शिकारले गर्दाखेरि सम्पूर्ण हाम्रो राजनीतिक प्रणाली नै अस्थिरतातर्फ लम्किरहेको देखिरहेका छौँ। समग्र राजनीति नै विकृत भयो, भ्रष्ट भयो भन्ने कुरा उल्लेख गर्दै गर्दा नेपालको समग्र राजनीति नै एउटा पार्टीगत मात्र नभएर समग्र राजनीति नै विकृतको बाटोतर्फ उन्मुख भएको हो। अर्थात् हामीले यो समग्र राजनीतिक प्रणालीको नै विकल्प खोज्नुपर्ने बेला भएको हो। प्रणालीको विकल्प होइन, प्रणालीको विकल्प खोज्नु हुँदैन, यो संविधानलाई जोगाउनु पर्छ। हजुर, यो संविधानलाई सुधार्न सकिन्छ, तर यो संविधानले केही कुराहरू एकदमै राम्रो कुराहरू लिएर आएको छ, तर त्यो चाहिँ कार्यान्वयन गर्ने पात्रहरू खराब भइदिएपछि सत्तामा बस्नेहरू पनि विपक्षमा बस्नेहरू पनि खास गरेर मूल नेतृत्व खराब भइदिएको कारणले यो सबैलाई दोष छैन। त्यहाँ त्यागी मान्छेहरू छन् नि ठुला पार्टीहरूमा पनि, तर त्यहाँको मूल प्रवृत्ति मूल चाहिँ नेतृत्व के भयो भने उसको जग नै भ्रष्टाचार हो। भ्रष्टाचारको जगबाट उसले चाहिँ शक्ति आर्जन गर्यो, ऊ मूलधारमा आयो र उसले चाहिँ पार्टीको सत्ता कब्जा गर्यो। पार्टीको सत्ता कब्जा गरिसकेपछि उसले चाहिँ इलेक्सन पनि कब्जा गर्यो। यो चाहिँ ठेकदारहरूसँग, यो भ्रष्टहरूसँग, माफियाहरूसँग मिलेर
त्यस्तै खालका मान्छेहरूलाई चुनेर ल्यायो। अरूले त अब टिकट पाए पनि छोड्ने अवस्था आइसक्यो नि कतिपय मान्छेले। अब युवराज ग्यावाली एउटा स्वच्छ छविको नेता हुनुहुन्छ नि, एमालेको पूर्व उपाध्यक्ष, उहाँले टिकट पाएर पनि छोड्नुभयो बिचरा। अब कतिपय अरू थुप्रै नेताहरू हुनुहुन्छ टिकट पाएर पनि छोड्नुभयो नि उहाँहरूले। म कहाँ चुनाव लड्न सक्छु, मसँग कहाँबाट पैसा छ र? अथवा विपक्षीबाट लड्ने मेरो प्रतिस्पर्धी चाहिँ कुनै ठेकदार ब्याकग्राउन्डको छ अथवा माफिया ब्याकग्राउन्डको छ, उसँग पैसा छ होइन भनेपछि अब त्यस्तो अवस्थामा यी असल मान्छेहरू त डिस्करेज हुने अवस्था आयो नि त। त्यसकारणले यो परिस्थिति छ। यो यहाँको अहिलेको व्यवस्थामा त्यति धेरै ठुलो त्रुटिहरू नहुँदै पनि पात्रहरूले चाहिँ यसलाई पुरै चाहिँ यसलाई आफ्नो स्वार्थमा यसलाई चाहिँ दुरुपयोग गरे। स्वार्थ समूहहरूले राज्य नै कब्जा गरेको अवस्था, प्रणाली नै कब्जा गरेको अवस्था देखियो अहिले। अब जतिसुकै राम्रो व्यवस्था ल्याउनुहोस्, यही खालको स्वार्थ समूहहरूको यो ताण्डव नृत्य हेर्ने हो भनेदेखि त कहिले पनि लाग्दैन नि, यो कहिले पनि सुशासन आउँदैन यस्तो हो भने। त्यसकारणले सुध्रिनु पर्यो नि त। अब त्यो सुधार्ने प्रक्रिया के हो भने जो नेतृत्व गलत छ त्यो गलतलाई गलत भन्नु पर्यो। पार्टीभित्र पनि त्यो चाहिँ अन्तरसङ्घर्ष चर्किनु पर्यो। नेताले जे भन्छ अनि त्यसलाई चाहिँ स्वीकार्ने होइन, उसको डिफेन्ड गर्ने। पब्लिकले एउटा तथ्यपरक ढङ्गले वस्तुपरक ढङ्गले कुनै क्रिटिसाइज गर्यो, तथ्यहरू ल्याइदियो भने पनि अरिङ्गाल जस्तो गरेर जाइ लाग्ने होइन कि नेताले गलत गरेछ भनेदेखि त पब्लिकले उठाएको मुद्दालाई त्यहाँभित्रको पार्टीभित्रको कार्यकर्ताले नेताले पनि त्यसलाई चाहिँ लिएर अनि चाहिँ आफ्नो नेताको सम्बन्धमा छानबिन गराउनु पर्यो। हजुर, त्यसको निकास त निकाल्नु पर्यो नि। तर यहाँ त के छ भने अब आफ्नो गुटको नेताले बोलेपछि जतिसुकै आपराधिक क्रियाकलाप गरोस् बोलोस् त्यसलाई चाहिँ समर्थन गर्ने अवस्था छ अहिले त। यो विकृति हो। यो राजनीति भित्र अर्थात् राजनीतिक दलभित्र सीमित पात्रमा तपाईँले भने जस्तै स्वार्थ समूह विकृत हुनुको कारण कतै नागरिक सचेतनाको पनि अभाव हो कि मैले भन्न खोजेँ नागरिक स्तरको पनि चेतना नपुगेर त्यस्ता पात्रलाई हामीले माथि पुर्याएर अहिलेको यो समस्या सृजित भएको हो कि होइन? नागरिक भने पनि हेर्नुहोस्, अब नागरिक अब सबै नागरिकको अब कुरा गर्दाखेरि अहिले त सामाजिक सञ्जालबाट धेरै नागरिकहरूको कुरा आइरहेछ हुन त होइन, आउँछ अहिले। तर यहाँ नागरिक समाज भनेर पनि फेरि त्यही पार्टीको गुटसँग आबद्ध मान्छेहरू त छन् नि यहाँ पनि। तिनैले चाहिँ अब आज केपी ओलीलाई के अप्ठ्यारो परेको छ, एउटा नागरिक समाजले निकालिहाल्यो विज्ञप्ति भनेपछि नागरिक समाजमा पनि त्यसरी छिरिया छन् नि। त्यही स्वार्थ समूहको एउटा विस्तारित रूप बन्यो यहाँ नागरिक समाज पनि। त्यसकारण नागरिक समाज क्रिटिकल हुने हो भनेदेखि त अर्कै हुन्थ्यो नि कुरा। नागरिक समाज पनि त्यो चाहिँ पार्टीको एउटा गुटसँग आबद्ध भएर अनि त्यो गुटको लागि अनुकूल हुने कुराहरू गर्दैन, कतिपय कुराहरू आँखा चिम्लिदिने, कतिपय कुराहरू ऐन मौकामा गुटको अनुकूल हुने गरी कुराहरू गर्दैन, यसले चाहिँ भ्रम सिर्जना गर्ने कामहरू गर्यो। त्यसकारणले अब यो खालको प्रवृत्ति त सबै ठाउँमा छ। मिडियामा पनि पर्ला कहिलेकाहीँ त्यस्तो कुराहरू, नागरिक समाजमा पर्ला होइन। हुँदा अब राज्यका हरेक क्षेत्रहरूमा यो परिरहेको अवस्था। त्यसकारणले यो शुद्धिकरण सबै ठाउँमा आवश्यक छ। अब नागरिक समाजमा कोही छ भने नागरिक समाजकै अगुवाले कसैले गलत काम गर्यो भने त्यहाँ विरोध गर्नु पर्यो हामीले तथ्यपरक वस्तुपरक ढङ्गले। अब मिडियाको साथी कोही हुनुहुन्छ भने त्यही भित्रकोले त्यो कुराहरू करेक्सन गर्नु पर्यो। अब चाहिँ पार्टीभित्रको छ भने पार्टीभित्रैबाट करेक्सन गर्नु पर्यो। पार्टीभित्रको कुरा धेरै आन्तरिक जीवनको कुरा तपाईँ हामीले गर्यो भनेदेखि हामीलाई फेरि मान्छेहरू जाइ लाग्न सक्छन्। तर त्यही भित्रकोले आफ्नो अधिकार प्रयोग गर्नु पर्यो। पार्टीको सदस्यको त अधिकार छ त, पार्टीभित्र अनुशासन समितिहरू छ, आयोगहरू छ, त्यहाँ उजुरी हाल्नु पर्यो होइन। गलत आरोप लगाइरहेछ भने त्यो आरोप चाहिँबाट सफाई पनि पाउनु पर्यो, होइन भनेदेखि कारवाही हुनु पर्यो। यो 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 चाहिँ सिस्टमलाई हामीले चाहिँ क्रियाशील बनाउनु पर्यो। दण्डको र यो चाहिँ पुरस्कारको प्रणालीलाई हामीले चाहिँ सुचारू गराउनु पर्यो। हरेक क्षेत्रमा दण्ड र पुरस्कारको प्रणाली त छ नि त। हजुर, तर त्यसलाई चाहिँ हामीले क्रियाशील बनाएनौँ। उल्टो दण्डको कुरा के छ भने आफ्ना विपक्षीहरूलाई सप्रेस गर्नको लागि चाहिँ प्रयोग गर्ने भयो होइन। त्यो लिगल नर्म्सहरूलाई पनि वेपनाइज गरियो, त्यस्तो देखिन्छ अहिले। जायजै कुरा छ भने नि विपक्षीले बोल्यो भने त्यसलाई चाहिँ अस्वीकार गर्ने, त्यसलाई चाहिँ इन्टरटेन नै नगर्ने अवस्था भयो। अथवा विपक्षी व्यक्तिले सानोतिनो गल्ती गर्यो भने पनि त्यसलाई चाहिँ एउटा चाहिँ फेरि दमन गर्नको लागि त्यसलाई चाहिँ एउटा हतियार बनाउने कुरा, वेपनाइज गर्ने कुरा गरियो, कानुनको मिसयुज गरियो, ललाई वेपनाइज गरियो, इन्स्टिट्युसनहरूलाई वेपनाइज गरियो। यो खालको प्रवृत्ति छ। हामी कार्यक्रमको करिब करिब अन्त्यमा आइसकेका छौँ। अन्त्यमा केही जोड्न चाहनुहुन्छ छोटकरीमा प्लिज? अन्त्यमा अब यो अहिले निकास दिनुपर्छ प्रधानमन्त्रीज्यूले। अब यो निकासको चाहिँ पार्टी नफुटिकन सहज रूपमा निकास आउनुपर्छ। पार्टी फुट्नु पनि हुँदैन। उहाँले चाहिँ पार्टी फुटाउनेसम्मको एउटा चाहिँ दुराशयपूर्ण जुन अध्यादेश पनि ल्याउन खोज्नु भएको थियो त्यो सर्वथा गलत छ। अब अहिले चाहिँ सहज ढङ्गले निकास दिने र यो कोरोनासँग लड्ने कुरालाई पनि कुनै बाधा पुग्नु हुँदैन। र चाहिँ अहिले यो यस्तो नैतिक सङ्कट परेपछि प्रधानमन्त्रीज्यू पदमा बसिरहनु पनि उपयुक्त छैन। उहाँले सहज ढङ्गले चाहिँ
सत्ता हस्तान्तरण गरेर चाँडोभन्दा चाँडो अर्को सरकार बनाउनु उपयुक्त हुन्छ। त्यही पार्टीभित्र अर्को राम्रो विकल्प खोज्नुपर्छ, त्यहाँ पनि असल चाहिँ चरित्र भएको है जनताले पनि उपयुक्त देखेको पात्रलाई अगाडि सार्नुपर्छ। त्यहाँभित्रकै फेरि अर्को चाहिँ कुनै गुटको फेरि त्यस्तै भ्रष्ट पृष्ठभूमि भएको मान्छे आयो भनेदेखि त जनता फेरि पनि निराश हुन्छन्। त्यसकारणले केपी ओली भन्दा बेटर मान्छे, बेटर नेता आयो भन्ने देखाउनु पर्यो जनतालाई पनि, र एउटा चाहिँ चुस्त रूपले काम गर्नु पर्यो। प्रधानमन्त्रीज्यू त शारीरिक रूपले पनि अहिले कमजोर अवस्थामा हुनुहुन्छ। अब यत्रो चाहिँ उदण्ड क्रियाकलाप राज्य सञ्चालन गर्नुहुन्छ कि उहाँले आफूले सिर्जना गरेका समस्याहरू विवादहरूमा उहाँ फस्नुहुन्छ? ल भन्नुहोस् न, यो देशको लागि त धेरै ठुलो एउटा खतराको अवस्था छ नि। देशलाई चाहिँ 24 घण्टा जागृत भएर चाहिँ देशको सेवा गर्नुपर्ने समयमा उहाँ आफै बिरामी हुनुहुन्छ, कति समय दिन सक्नुहुन्न, त्यसमा पनि आराम गर्नुपर्ने मान्छे फेरि यत्रो राजनीतिक दिनमा 18 घण्टा उहाँले राजनीतिक चाहिँ क्रियाकलापहरूमा उहाँले टाइम दिनु परेको छ। उहाँसँग सम्बन्धित मान्छेहरू त्यही काम गरेर बसिरहन्। देशलाई जनतालाई हेर्ने कसले यस्तो अवस्थामा? त्यसकारणले यो कुरा तुरुन्त बन्द हुनुपर्छ भन्ने हो। हस्, महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो अधिवक्ता ओम प्रकाश अर्याल। आजका लागि नागरिक मञ्चको समय सकियो। म कमल छेत्री बिदा हुन्छु। नमस्कार।